तपाईको श्रम स्वीकृतिको म्याद सकिएर अनलाइनबाट रिन्यू गर्न खोज्नु भएको छ भने यो भिडियो मार्फत सजिलैसँग सिक्नुहुनेछ। ध्यान दिएर प्रक्रियाहरू हेर्नुहोला। सुरुमा ब्राउजर खोलेर वैदेशिक रोजगारको वेबसाइट dofe.gov.np मा जानुपर्नेछ। त्यसपछि अलि मुनि अनलाइन श्रम स्वीकृतिमा क्लिक गर्नुपर्नेछ। लगतै लगइन पेजमा आउनुहुनेछ, जहाँ सुरुको अप्सनको लगइनमा थिच्नुहोस्। राहदानी नम्बर यहाँ राखेर नेक्स्ट बटनमा थिच्नुहोस् र पासवर्ड थिच्नुहोस्। पासवर्डमा चाहिँ यदि सुरुमा अरू कसैले वा साइबरबाट बनाउनु भएको हो भने 1 वा 123 वा 1234 वा तपाईको राहदानी पासपोर्ट नम्बर नै राखेको हुन्छ। सो आफ्नो पासवर्ड राखेर साइन इन बटन थिच्नुहोस्। अब आफ्नो विवरण देख्न सक्नुहुनेछ। यहाँ अब अप्लाई फर वर्क परमिट श्रम स्वीकृतिको लागि आवेदन भन्नेमा थिच्नुहोस्। त्यसपछि पुनः श्रम स्वीकृति गर्नुपर्ने भएकोले यसमा टिक लगाउनुहोस्। त्यसपछि यहाँ अफर लेटर अनुसार तपाईँ जान लागेको देश, कम्पनी, मुद्रा, सिप तथा कामको विवरण, तलब, खाने बस्ने दैनिक कार्य घण्टा, हप्ताको काम गर्ने दिन, ओभरटाइम, अन्य भत्ता छ छैन छानेर अन्य सुविधामा यातायातको व्यवस्था र स्वास्थ्य बिमा छ या छैन छानेर भिजा नम्बर, भिजा जारी मिति र समाप्त मिति छानेर कन्ट्र्याक्ट वर्ष यहाँ देखाउँछ र एसएसएफ इन्फर्मेसनमा आफ्नो आइडी र प्रति महिनाको रकम देखाउँछ, जुन तिर्ने बेला विवरण चाहिन्छ। यो कुरा चाहिँ हामीले एसएसएफ तिर्ने बेला म तपाईलाई भन्ने छु, याद राख्नुहोला। र यो एसएसएफ को प्रति महिनाको रकम चाहिँ तपाईले विदेश गएर आफै सेल्फ पनि प्रति महिना तिर्न सक्नुहुन्छ। अब नेक्स्ट बटन थिच्नुहोस्। यहाँ पासपोर्टको फोटो, भिजाको फोटो, एग्रिमेन्ट पेपर, एम्बेसी लेटर आवश्यक छैन। पुरानो श्रम स्वीकृति, आगमन र प्रस्थानको पासपोर्टको फोटो अपलोड गर्नुपर्ने छ। अपलोड फोटो गर्नलाई सजिलो छ। यहाँनिर अपलोड भन्ने अप्सनमा गएर तपाईले आफ्नो फोटो कहाँ छ त्यो सिलेक्ट गरेर अपलोड गर्न सक्नुहुन्छ सजिलैसँग। र सबै अपलोड भएपछि नेक्स्ट बटनमा थिच्नुहोस्। अब पेमेन्टको पेजमा आउनुहुनेछ, जसमा यी 3 शीर्षकमा पेमेन्ट गर्नुपर्ने छ। पेमेन्ट गर्न यहाँ मैले ई सेवा प्रयोग गरेको छु। पेमेन्ट प्रोसेसमा चाहिँ हामीले यहाँ 3 वटा फरक पेमेन्ट गर्नुपर्ने भएकोले 3 वटै तरिका म तपाईलाई सिकाउने छु। भिडियो ध्यान दिएर हेर्नुहोला। यदि ई सेवामा पैसा कसरी राख्ने भनेर जान्न चाहनुहुन्छ भने आई बटनमा भिडियो लिङ्क राखेको छु, त्यो भिडियो हेरेर सिक्न सक्नुहुन्छ। यहाँ सम्पूर्ण शुल्क तिर्नलाई हजुरसँग आफ्नो ई सेवा अकाउन्टमा 7500 भन्दा बढी ब्यालेन्स हुनुपर्ने छ। सुरुमा यहाँ मैले सामाजिक सुरक्षा कोषको शुल्क तिर्ने सिकाउने छु। त्यसको लागि ई सेवा लगइन गर्नुपर्ने छ। लगत्तै यहाँ गभर्नमेन्ट पेमेन्टमा थिच्नुहोस् र सोशल सेक्युरिटी फन्ड एसएसएफ मा थिच्नुहोस्। यहाँ सबमिसन नम्बर र इम्प्लोइ आइडी चाहिँ अघि मैले भनेको जुन नम्बर र आइडी थियो त्यो यहाँ राख्नुपर्ने छ। भरिसके पछाडि प्रोसिड बटन थिच्नुहोस्। तपाईले भरेको सबमिसन नम्बर र इम्प्लोइ आइडी अनुसार नै यहाँ विवरण देखाउँदछ र सबै ठिक भए प्रोसिड बटन थिचेर कन्फर्म बटन थिचेर शुल्क बुझाउन सक्नुहुनेछ। यसरी हामीले सामाजिक सुरक्षा कोषको शुल्क तिर्न सक्छौं सुरुको महिनाको। अब कल्याणकारी कोषको शुल्क तिर्नेछौँ। फेरि ई सेवामा गएर गभर्नमेन्ट पेमेन्ट थिच्नुहोस् र फरेन एम्प्लोइमेन्ट वेलफेयर फन्ड थिच्नुहोस्, जहाँ आफ्नो पासपोर्ट नम्बर राखेर प्रोसिड बटन थिच्नुहोस्।
भरेको पासपोर्ट नम्बर अनुसारको विवरण देखाउँछ स्क्रिनमा र सबै ठिक भए प्रोसिड बटन थिच्नुहोस् र कन्फर्म बटन थिच्नुहोस्। यसरी कल्याणकारी कोषमा पैसा तिर्न सक्छौँ। अब अन्तिम शुल्क तिर्नुपर्ने रहेको छ बिमा शुल्क, जुन फेरि सेवामा गई गभर्नमेन्ट पेमेन्टमा गई फरेन इम्प्लोइमेन्ट इन्सुरेन्स फन्ड थिच्नुहोस्। अब इन्सुरेन्स कम्पनी छानेर आफ्नो पासपोर्ट नम्बर, आफ्नो राहदानी नम्बर राख्नुहोस् र तपाईको कन्ट्र्याक्ट लेटर अनुसार अवधि छानेर प्रोसिड बटनमा थिच्नुहोस्। यहाँ पनि आफ्नो विवरण भेरिफाई गरेर पेमेन्टको लागि प्रोसिड गर्नुपर्नेछ र कन्फर्म बटन थिचेर बिमा शुल्क तिर्न सक्नुहुनेछ। बिमा शुल्क चाहिँ अवधि छानेको सम्मलाई मात्र कभर गर्नेछ। यसरी हामी तीनवटै शुल्क सजिलैसँग तिर्न सक्छौँ र पेमेन्ट गरेको केही समयमा श्रम स्वीकृतिको यो वेबसाइटमा देखाउँछ हरियो टिक लागेर। कहिलेकाहीँ पेमेन्ट गरेको चाहिँ सर्भरमा समस्याले गर्दा वेबसाइटमा आउन अलि समय लिन्छ। पेमेन्ट भइसके पछाडि यहाँ हरियो टिक लगाएको हुन्छ र अब नेक्स्ट बटनमा थिच्नुहोस्। यहाँ तपाईले भरेका सबै विवरणहरू हुनेछन् र सच्याउनु परेमा ब्याक बटन थिचेर सच्याउन सक्नुहुनेछ। सबै विवरण हेरिसके पछाडि यदि सबै ठिक छ भने नेक्स्ट बटन थिच्नुहोस्। अब यहाँ हजुरलाई बाइक पर्ने ठाउँ छानेर टोकन मिति छानेर दिएको क्याप्चा यहाँ भरेर सो घोषणामा टिक लगाएर नेक्स्ट बटन थिच्नु पर्नेछ। यति गरिसकेपछि तपाईको आवेदन भरिन्छ र 1-2 दिन पश्चात यहाँ स्ट्याटसमा एप्रुभ भए नभएको देखाउँछ। आवेदन एप्रुभ भए पश्चात यहाँबाट स्टिकर प्रिन्ट गर्न सक्नुहुनेछ। आजको यो भिडियोले पक्कै पनि धेरै सहज बनायो भन्ने आशाका साथ फेरि भेट्ने बाचाका साथ पेमेन्ट गर्न अझै कन्फ्युजन हुनुहुन्छ भने दायाँपट्टिको भिडियो हेर्नुहोला। छुट्टिन्छौँ। नमस्कार।